आज हामी नवलप्रासीको एउटा यस्तो सामुदायिक जंगलमा जाँदै छौं। बेस्ट मिडियाको टिम र केही विदेशी पर्यटकहरू समेत हाम्रो साथमा हुनुहुन्छ। हामी आज विशेष गरी हाम्रो लक्ष्य भनेको गैंडा हेर्ने लक्ष्य छ। पछिल्लो समय नवलप्रासीका सामुदायिक वनमा गैंडाको संख्यामा निकै वृद्धि भएको छ। अझ भनौँ व्यवस्थित चरण हुँदाखेरि नवलप्रासीका सामुदायिक वनमा गैंडाहरूको बसोबास बढेको छ भन्ने सुनिएको छ र त्यसैले पनि पर्यटकहरू गैंडा हेर्नका लागि नवलप्रासीका विभिन्न सामुदायिक वनहरूमा आउने गर्नुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू, एउटा गैंडा हामीले सुरुमै देखिसकेका छौँ हाम्रो यात्राको र हाम्रो क्रम अझै अगाडि बढ्दैछ। तपाईँले देखिसक्नु भएको छ हामीसँग एकजना गाइड हुनुहुन्छ र सँगै केही विदेशी पर्यटकहरू समेत हुनुहुन्छ र हामी आज गैंडा अवलोकनका लागि निस्केको यो टिममा अब के हुन्छ हेर्दै जाउँ। दर्शकबिन, अहिले तपाईँले दुईवटा गैंडा देखिसक्नु भएको छ स्क्रिनमा। हामीले भरिरहनु पर्दैन, यो गैंडा अघिसम्म हाम्रो अगाडि नजिकतिर आउन खोजिरहेको थियो। हामी शान्तसँग बसेपछि फेरि यो आफ्नो चरणतर्फ नै लागिरहेको छ। दर्शकबिन, अर्को गैंडा पनि यहाँ आउँदैछ, तपाईँले आइरहेको छ। तिनवटा गैंडा पुगिसकेको छन् यहाँ हाम्रो अगाडि तर्फ छन्। हामी अगाडि बढ्न अब रोकिरहेका छौँ एकछिन। अगाडि बढ्नको लागि हामीलाई अप्ठ्यारो परिरहेको छ। अगाडि पनि एउटा बाटोमा गैंडा छ भने साइडमा दुईवटा गैंडाहरू पुगिसकेका छन्। विशेष गरी नेपाल एकसिङे गैंडाको लागि प्रसिद्ध छ। दुईसिङे गैंडाहरू विदेशी अन्य राष्ट्रहरूमा होलान्, तर एकसिङे गैंडा जो नेपालको एउटा पहिचान पनि हो र नेपालमा मात्रै पाइन्छ एकसिङे गैंडा। हामी यी कुराहरू बोल्दा बोल्दै गैंडा चाहिँ भाग्न लागेको अवस्था छ र हामी दृश्यमा देख्न सक्छौँ गैंडा आफ्नो अब कतातिर जाने भन्ने अलमलमा छ, सायद हामीलाई देखेर हुनसक्छ। र विदेशी पाहुनाले फोटो खिच्नका लागि ठुला ठुला क्यामराहरू युज गर्नुहुन्छ र गैंडाले पनि हेरिरहेको अवस्था छ र ऊ चाहिँ अब के गर्ने भन्नेमा छ। अर्को गैंडा पनि निकै नै सनाएको भएर हामीलाई हेर, ओ माई गड, फेरि अर्को गैंडा एकै ठाउँमा, तिनवटा गैंडा एकै ठाउँमा। दर्शकहरू तपाईँले यतिखेर देखिरहनु भएको छ एउटा नवलप्रासीको एउटा सामुदायिक वन हो। ल दर्शक पनि तपाईँले यहाँ करिब 7 गैंडा देख्न सक्नुहुन्छ। यहाँ 7 गैंडाले यी पर्यटक चढेको गाडी जहाँ हामी सवार छौँ त्यो गाडीलाई 7 घेरा हालिरहेको छ। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ र गन्न पनि सक्नुहुन्छ, 1, 2, 3, 4, 5। त्यसपछि हाम्रो पछाडिपट्टि रहेका छन् अरू गैंडाहरू। हाम्रो क्यामराम्यान भाइले क्यामेरालाई घुमाउन खोज्दै हुनुहुन्छ। हाम्रो पछाडि अरू गेस्टहरू पनि हुनुहुन्छ, उहाँलाई पनि डिस्टर्ब गर्नु भएन। हामीले अलिकति क्यामेरा घुमाउन मिलेपछि हामीले घुमाउँछौँ। यताबाट अर्को गैंडा पनि आउँदै गरेको, अर्को गैंडा आएको छ यहाँबाट। फेरि अब यहाँ 6 गैंडाहरू प्रत्यक्ष रूपमा हामीले देख्न सक्छौँ अहिले र विदेशी पर्यटकले फोटो खिच्नको लागि तम तयार भएका छन् र यतिखेर हामी सवार यो गाडीलाई 7 गैंडाले घेरिरहेको अवस्था छ र यो निकै विरलै देखिने दृश्यहरू हुन् जहाँ एकसिङे गैंडा एकै ठाउँमा 7 गैंडा छन् जहाँ र ती गैंडाले एउटा पर्यटक सवार गाडीलाई घेरिरहेको छ र केही हामीमा डर पनि उत्पन्न भइरहेको छ, केही त्रास पनि छ। 7 गैंडा एकै ठाउँमा देख्दाखेरि मुटु पनि केही हलचल हलचल भइराखेको छ। तर पनि हामी तपाईँहरूको माझमा यो निकै नै एक्सक्लुसिभ भिडियो भन्न रुचाउँछु म, किनभने यस्ता दृश्यहरू विरलै देखिन्छन् जहाँ एकसिङे गैंडा 7 हामी एकै ठाउँमा देख्न सक्छौँ र हामीसँग सवार विदेशी पर्यटक पनि निकै खुसी भएका छन्। उनीहरू आफ्नो आफ्नो शैलीमा गैंडालाई कैद गर्नको लागि फोटोहरू लिइरहेका छन्।